नरुनु नरुनु रुन हुन्न नि हस्। अब नरुने हस्। पीडा सम्झे त रुन मन आउँछ। के पीडा सम्झिनुहुन्छ त्यस्तो? गरीब अरे खाना लाउँदा अरे आफूलाई मम्मीलेसँग पैसा लाउँदा आमाले काम हुनुहुन्छ अनि मम्मीले पनि केरेर कमाउनुहुन्छ होला भनेर रुन मन आउँछ। नरुनु नरुनु हस् नरुनु नरुनु भयो भयो नरुनुस् नरुनु के छोडिदिनुस्। तपाईको लागि हामी छौं हैन हामी छौं। घरको आर्थिक अवस्था कमजोर छ गरिबी हुनाले सरकारी स्कुलमा हो पढ्ने त तर सरकारी स्कुलमा भए नि कापी किन्नुपर्छ कलम किन्नुपर्छ अनि त्यो पैसा त लाग्छ सरकारी स्कुलमा भए पनि अनि त्यही कारणले पढाइलाई पनि छुटाउन भएन। पढाइमा पनि पढाइमा ध्यान गर्नु जुन जस्तो मुहारा झलकाई छोए मैले आँखाले अलकाई आधा मुरी घरैमा आधा मुरी घरैमा आधा बनैमा आधा माया देखाइदेऊ आधा मनैमा। रेडियो पहिल्यैदेखि थियो रेडियो अनि अब त बिग्रिसक्यो पुरानो रेडियोमा सुन्थेँ मैले आधा मेरो आधा नमुनाइको लेखेर नाम बसेछु कुनैको चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास मनै छोरीलाले माया कता छ। एकदमै दुःख लाग्थ्यो अरू साथीहरूले खाँदाहरूले आफूलाई पनि खान मन लाग्थ्यो राम्रो लाउँदाखेरि अरूले राम्रो लाउन मन लाग्थ्यो तर के गर्नु गरिबीको जुनी। अनि मम्मीसँग मागे पनि मम्मीले कामबाट ल्याऊ छोरी भनेर भन्नुहुन्थ्यो अनि मलाई रुन्थेँ। दर्शकबिन नमस्कार अनि धेरै धेरै स्वागत गर्न चाहन्छु सम्पूर्ण मिडियामा म सन्तोष पौडेलको तर्फबाट। दर्शकबिनहरू यतिखेर हामीहरू चाहिँ काठमाडौँमा छौँ र काठमाडौँबाट यो भिडियो सामग्री तपाईँहरूलाई प्रस्तुत गर्दैछौँ। दर्शकबिनहरू केही दिन पहिलादेखि हामीहरूले एउटा नबिना केसी भनेर सानी बहिनीको चाहिँ बारेमा उहाँको भिडियो सामग्री तपाईँहरूलाई देखाउँदै आएका थियौँ र ती सानी बहिनी 11 वर्षकी मात्र यी सानी बहिनीको त्यो प्रतिभा देखिसकेपछि तपाईँहरूले विभिन्न खालका कमेन्टहरू गर्दै आउनुभएको थियो र नानीलाई छिटोभन्दा छिटो इन्द्रेणीसम्म पुर्याउने एउटा माध्यम भए हुन्थ्यो भनेर भन्दै गर्दाखेरि यतिखेर नानी चाहिँ काठमाडौँमा छिन् र अब छिटोभन्दा छिटो इन्द्रेणीमा पनि जाँदैछिन्। यस विषयमा रहेर हामीहरू कुरा गर्नेछौँ र ती नानीको ती बालापनदेखि अहिले यहाँसम्म आउँदै गर्दाखेरि भोगेका ती दुःखनीय अवस्थाका बारेमा पनि केही कुराकानीहरू आज गर्ने जमर्कोमा जुटेका छौँ। थप कुराकानी म नानीसँगै जोड्न चाहन्छु। स्वागत छ नानी। नमस्कार। हजुर धन्यवाद। सन्चै हुनुहुन्छ? हजुर सन्चै छु। हजुरलाई कस्तो छ? मलाई पनि ठिक छ। काठमाडौँ आउनु भएको छ कस्तो लागिरहेछ? एकदम रमाइलो लागेको छ। एकदम रमाइलो महसुस भइरहेको छ। खुसी हुनुहुन्छ? एकदम खुसी। अब इन्द्रेणीमा जाने इन्द्रेणी सँगसँगै अरू लाइभ दोहोर स्टुडियोमा पनि जाने अनि रेकर्डिङ स्टुडियोमा गएर सम्भवतः गीत रेकर्डिङ पनि हुन्छ होला भन्ने आशा लाग्छ कि नै? एकदम आशा लाग्छ। आशा लाग्छ। मम्मी खै त? मम्मी खै त्यही गाडी हुनुहुन्छ होला कतै। त्यो पर बस्नु भएको छ? ठिक छ ठिक छ। अब चाहिँ जसरी तपाईँ काठमाडौँ आउनु भएको छ सपना त ठुलो छ होला? हजुर गायक बन्ने सपना बोकेर गाउँदेखि आएको छु। सपना त ठुलै बोकेको छ है। सबैभन्दा पहिलो सपना भनेको के हो? कहाँ जान मन लाग्छ? इन्द्रेणीमा गएर दोरी गाउन मन छ पहिलो सपना। कोसँग गाउन मन छ? प्रिन्स लम्सालसँग। सम्भवतः प्रिन्स लम्साल चाहिँ हिजो घर फर्किनु भयो जस्तो लागेको छ हामीलाई हैन। उहाँ नभए पनि पक्कै पनि तपाईँले चाहिँ ती अग्रज बाल कलाकार भनौँ अथवा चाहिँ अग्रज व्यक्तित्वहरूबाट गीत गाउन पाउनु नै हुनेछ। तपाईँ जस्ता ती नयाँ प्रतिभाहरूलाई इन्द्रेणीले धेरैभन्दा धेरै सहयोग गर्दै पनि आएको छ र तपाईँलाई पनि पक्कै पनि सहयोग मिल्नेछ हैन। अनि जुन प्रिन्स लम्साल भनेर भन्नुभयो उहाँभन्दा अलावा अर्को कोसँग गाउनु मन छ? अर्को राजु परियार दाइसँग। हजुर। अनि छत्र साईसँग छत्र दाईसँग। हजुर। अनि कृष्ण कडेल ठुलबासँग पनि गाउन एकदम मन छ मलाई। अनि त्यो के त ठिक छ। जुन तपाईँको भिडियो हामीहरूले बनाएर हालिसकेपछि कमेन्टहरू पढ्नुहुन्छ? 7 क्लासमा पढ्ने मान्छेले कमेन्ट त पक्कै पनि पढ्नुहुन्छ। पढ्नु भएको छ कमेन्ट? हजुर पढ्नु भएको छ। एकदम राम्रो छ नानीको स्वर पढाएको छु। एकदम राम्रो छ नानीको स्वर। नानीलाई इन्द्रेणीसम्म पुर्याउनुपर्छ भनेर सबजनाले राम्रो कमेन्ट गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति राम्रा कुराहरू गर्न यसरी मिठो बोल्न कसले सिकाएको हजुरलाई? थाहा छैन, आफै जान्नु भएको। हुन त स्कुलमा 7 क्लासमा पढ्दै हुनुहुन्छ र क्लासमा पनि सेकेन्ड गर्ल हैन त? हजुर, मैले पहिला त जान्दैन थिएँ अनि प्रमोद दाइहरूले मलाई रुकुम देखि लिन जानुभयो अनि मैले प्रमोद दाइहरूले मलाई सिकाउनु भयो अनि यस्तो भन्नुपर्छ यस्तो भन्नुपर्छ भनेर प्रमोद दाइले अनि दीपक दाइले सिकाउनु भएको हो र अझै सिक्दै हुनुहुन्छ हैन त? हजुर, भर्खरै सिक्दै छु। मलाई धेरै बोल्न त आउँदैन, गाउँको मान्छे, भर्खर बोल्न सिक्दै छु है। हजुर, एकदम गाउँकी सानी नानी छु, भर्खरै बोल्न सिक्दै छु। हजुर, कति मिठो कुरा गर्न आउँछ हजुरलाई। विशेष गरी तपाईँको उज्जवल भविष्यको कामना गर्न चाहन्छौँ र तपाईँको अब यो काठमाडौँमा आउनु भएको छ, साङ्गीतिक यात्रा सँगसँगै पढाइलाई बिगार्न हुन्न है? हजुर, पढाइमा पनि ध्यान दिनु पर्यो। पढ्न पनि मलाई त मन छ तर घरको आर्थिक अवस्था कमजोर छ, गरिबी हुनाले सरकारी स्कुलमा हो पढ्ने त, तर सरकारी स्कुलमा भयो भने कापी किन्नुपर्छ, कलम किन्नुपर्छ अनि त्यो पैसा त लाग्छ सरकारी स्कुलमा भए पनि। अनि त्यही कारणले पढाइलाई पनि छुटाउनु भएन, पढाइमा पनि ध्यान गर्नु पर्यो अनि गीतमा पनि ध्यान गर्नु पर्यो। एउटा गीत गाइदिनुहोस् न। हजुरको गीत सुनिसकेपछि कति धेरै दर्शक श्रोताहरूले एउटा गीत गाइदिए हुन्थ्यो नबिना बहिनीले अनि कुरा गरे हुन्थ्यो भनेर भन्नुभयो होला। हजुर, जुना जस्तो मोहरा झलकाई छोए मैले आँखाले अलकाई आधा मुरी घरैमा आधा मुरी घरैमा आधा बनैमा आधा माया देखाइदेऊ आधा मनैमा आधा माया देखाइदेऊ आधा मनैमा। हजुर, एकदम छोटो हुन्छ। ठिक छ, ठिक छ। जुन घरमा टिभी छ कि अथवा रेडियोमा सुन्नु भएको कि कसैको मोबाइल मागेर हेर्नु भएको कि कसरी सिक्नु भएको गीत गाउन? रेडियो पहिल्यैदेखि थियो रेडियो। हजुर, अनि अब त बिग्रिसक्यो, पुरानो रेडियोमा सुन्थेँ मैले, रेडियोमा सुनेर सिकेको गीत हो र? हजुर, रेडियोमा सुनेर सिक्नुभयो। जुन टुक्काहरू दोरीका टुक्काहरू पनि त्यसरी नै सिक्नु भएको? हजुर, त्यसै गरी सिकेको। स्कुलका सांस्कृतिक कार्यक्रममा पनि फर्स्ट सेकेन्ड हुन्छु भनेर भन्नुभएको थियो? हजुर, हुन्छु, सधैँ भाग लिएपछि म कहिले तेस्रा त आएन कि फर्स्ट कि सेकेन्ड। अहिले जुन पछिल्लो समयमा तपाईँ चाहिँ अब इन्द्रेणीमा जाँदै हुनुहुन्छ, इन्द्रेणी सँगसँगै अरू लाइभदोरी स्टुडियोमा पनि जानु होला, धेरै अग्रज कलाकारहरूसँग पनि गीत गाउने मौका मिल्छ होला हैन? जुन बेला चाहिँ तपाईँसँग बसेर आमाले रुँदै कुरा गर्दै गर्नुहुन्थ्यो हैन, दुःख पाइयो छोरी, हाम्रो दिन कहिले आउला, कसरी चाहिँ हामी अगाडि बढ्ने होला भनेर यी अब कुराहरू गरेर तपाईँसँग रोइरहेको मम्मी चाहिँ अहिलेको अवस्था चाहिँ के छ? अहिलेको अवस्था निकै मम्मीको अवस्था कमजोरै छ। मम्मी घाँस जाँदा लड्नु भएको छ, पछाडि ढाड बाहिर निस्केको छ। मम्मीको धेरै भारी बोक्न पनि सक्नुहुन्न र हामीलाई सकि नसकी कसैको ढुङ्गा बोकेर अनि कसैको काम गरिदिएर, हातले सक्ने काम गरिदिएर हामीलाई कापी कलम किनिदिनु भएको छ अनि मम्मीको अवस्था पनि निकै कमजोर छ। हजुर, अब यसरी दुःख गरेर दुःखम सुखम हुर्काएर यहाँसम्म मम्मी ल्याउनु भयो हैन? अब भविष्यमा तपाईँ ठुलो मान्छे बनिसकेपछि मम्मीलाई सुख दिने आश? हजुर, सुख दिन्छु होला जहीँ लाग्छ, के गर्ने खै पछि के हुने हो। अब त मम्मीलाई ठुलो भएर पालौँला, सुख दिउँला जहीँ लाग्छ। तपाईँका साथी जम्मा हुनुहुन्छ नि, अनि साथीसँगै बसेर साथीले कुरा गर्दाखेरि चाहिँ निधार ठुलो हुने मान्छे त भाग्यमानी हुन्छ गरे भनेर भन्छन् किन साथीहरूले? केही पनि भन्दैन। तपाईको निधा ठुलो छ, भाग्यमानी हुनुहुन्छ, टेन्सन नगर्ने, भविष्यमा केही न केही गर्न सक्नुहुन्छ। हजुर, अझै एउटा गीत गाइदिनु। एउटा गीत? हजुर। डाँडै पिपलुमा चल्यो बतास मनै चोरीला ने माया कता छ ए मनै चोरीला ने माया कता छ आधा मेरो आधा नमुनाइको लेखेर नाम बसेछु कुनैको चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास मनै चोरीला ने माया कता छ ए मनै चोरीला ने माया कता छ। हानी, यति मिठो गीत गाउनुहुन्छ हैन? म दर्शकबिनलाई यो पनि भन्न चाहन्छु कि जुन चाहिँ उहाँको त्यो प्रतिभा मात्र होइन, प्रतिभा सँगसँगै उहाँले भोगेका ती दुःख सङ्घर्षका ती दिनहरूलाई सम्झिँदाखेरि पक्कै पनि तपाईँ हामी सबैको आँखाबाट आँसु त आउँछ नै। यी सानो नानीसँग मैले यी सबै कुराहरू गरेर यी नानीलाई फेरि पनि मैले रुवाउन त चाहिन, किनभने ती विगतमा ती भएका दुःख संघर्षका कुराहरू सँगसँगै यी प्रतिभालाई हामीहरूले पक्कै पनि साथ सपोर्ट अनि सहयोग गर्नैपर्छ। त्यही कारणले गर्दाखेरि ठुलो सपना बोकेर रोल्पादेखि त्यति टाढा दुर्गम गाउँदेखि यहाँसम्म आइपुग्नु भएको छ, रुकुमदेखि त्यति दुर्गम ठाउँदेखि काठमाडौँसम्म यति ठुलो सपना बोकेर काठमाडौँसम्म आइपुग्नु भएको छ। बाँकी के कसरी साथ सपोर्ट सहयोग गरेर यी नानीलाई अगाडि बढाउन सकिन्छ भन्ने जिम्मा तपाईँ हामी सबैको हो, यो पनि भनेर भन्न चाहन्छु। र नानी अब इन्द्रेणीमा जाँदै हुनुहुन्छ हैन, जुन चाहिँ तपाईको चाहिँ योभन्दा अगाडि इन्द्रेणी जाने त्यति ठुलो सपना थियो, कसैले मलाई हेरे हुन्थ्यो हैन, अरू अरू बाल गायक गायिकाहरूले गीत गाउँदै गर्दाखेरि पनि हैन म पनि यस्तै बन्न पाए हुन्थ्यो, मलाई कसैले हेल्प गरे हुन्थ्यो भन्ने सोच्नुहुन्थ्यो? हजुर सोच्थे एकदमै, म यस्तै हुन पाए हुन्थ्यो, मलाई कसैले हेल्प गरे हुन्थ्यो भन्ने सोच्थे मैले एकदम। अनि चाहिँ ती कलाकारहरूले गीत गाएको देखिसकेपछि मम्मीसँग कुरा गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन? मम्मी म पनि यस्तै बन्न पाए हुन्थ्यो ठुलो भएर भन्नुहुन्थ्यो? गर्थे मम्मीसँग, मम्मीले पहिला पहिला त पढ भन्नुभयो, अनि मैले ध्यानै गीतमा गरिसकेपछि मम्मीले अनि गीत गाउने बेला गीत गाउनुपर्छ, पढ्ने बेला पढ्नुपर्छ भनेर भन्नुहुन्थ्यो। अनि मम्मीसँग पैसा मागेर जस्तै हैन स्कुलमा फी तिर्ने बेलामा हैन, अनि साथीहरू जस्तै लुगा लाउने आफूलाई मन लाग्दाखेरि हैन, अनि चाहिँ साथीहरु जस्तै खाने लाउने गरेर हिँड्न मन लाग्दाखेरि मम्मीसँग पैसा माग्दाखेरि दुःख लाग्थ्यो हजुरलाई? एकदमै दुःख लाग्थ्यो, अरू साथीहरुले खाँदाखेरि आफूलाई पनि खान मन लाग्थ्यो, राम्रो लाउँदाखेरि अरूले राम्रो लाउन मन लाग्थ्यो, तर के गर्नु गरिबीको जुनी। अनि मम्मीसँग मागे पनि मम्मीले कामबाट ल्याउ छोरी भनेर भन्नुहुन्थ्यो, अनि मलाई रुन्थे है। हजुर त्यसैले निराश नहुनुहोस्, हामी छौँ, सबै दर्शकहरूले माया गर्नुभएको छ, छिटोभन्दा छिटो तपाईँको सपना पुरा हुन्छ, निराश नहुनुहोस्, निराश नहुनुहुन्न पक्कै पनि हैन। ती तपाईँका ती कलाहरूलाई तपाईँले ती दुःख पाएका पलहरूका भिडियो सम्भवत हामी सँगसँगै योभन्दा अरू मिडियाले पनि विभिन्न मिडियाले पनि दर्शकहरूमा पुर्याइसक्नु भएको छ। जुन 3 वर्षको हुँदाखेरि बाबालाई गुमाउनु र केही समयपछि मम्मी लडेर ढाड भाँचिएर अहिले पनि उहाँ चाहिँ अचल अवस्थामा बल्ल बल्ल हिँड्न सक्ने अवस्थामा भएको, त्यति एकदम नाजुक छ अवस्था, यस्तो नाजुक भएको मान्छेलाई पक्कै पनि हामीहरू सबै मिलेर हेल्प गर्नुपर्छ है भनेर आज मिडियाकर्मी साथीहरू सारा नेपालीहरू उहाँको फलोमा हुनुहुन्छ र पक्कै पनि उहाँलाई अगाडि बढाउनका लागि तपाईँ हामी सबैको जिम्मेवारी हो। त्यसैले गर्दाखेरि पनि जो जतिले सहयोग गर्न सकिन्छ सहयोग गर्दाखेरि ठाउँमा सहयोग गर्ने गरौँ। जुन यस्ता दुःख पाएका व्यक्तिहरू, जुन यस्ता सानै उमेरमा ठुलो भविष्यको सपना बोकेका नानी बाबुहरूलाई हामीहरूले सहयोग गर्दाखेरि भोलिका दिनमा पक्कै पनि केही न केही राम्रो हुनेछ भनेर हामीहरूले पनि लागेकै कारणले गर्दाखेरि आज नानीलाई चाहिँ रुकुमदेखि काठमाडौँसम्म हामीहरूले बोलाएका छौँ। नानु नरुनुहोस्, किन रुनु भएको? नरुनु, हामी छौँ नि, हामी छौँ। अनि सबै हजुरका दाई दिदी बहिनी सबै तपाईँको साथमा हुनुहुन्छ, नरुनु न, हेर त तपाईँलाई भनेर हामी यत्रजना आइएको छ आज। नरुनु, रुनुहुन्न नि हस्, अब नरुने हस्। पीडा सम्झे त रुन मन आउँछ। के पीडा सम्झिनुहुन्छ त्यस्तो? गरिब अरूले खाना लाउँदैछ अरे, आफूलाई मम्मीलेसँग पैसा माग्दा आमाले कहाँ पाउनुहुन्छ, अनि मम्मीले पनि खेलेर कमाउनुहुन्छ होला भनेर रुन मन आउँछ। नरुनु हस्, नरुनु, भयो नरुनुहोस्, नरुनु के छोडिदिनुहोस्, तपाईँको लागि हामी छौँ हैन, हामी छौँ, हामीले जे गर्नुपर्छ हामीले गर्छौँ। तपाईँको लागि चाहिँ सम्भवतः पढाइदिन्छु भन्ने मान्छे पनि पाइसकेका छौँ। एकजनालाई फोन गर्नुभएको थियो अस्ति चाहिँ तपाईँको जुन हामीले भिडियो हालिसकेपछि त्यो नानीलाई मैले पनि हेर्छु मैले पनि पढाउँछु भनेर तपाईँलाई पढाउने मान्छे पनि पाएका छौँ, तर चाहिँ तपाईँ एक्लै पढ्न सक्नुहुन्छ कि सक्नुहुन्न, काठमाडौँमा एक्लै बस्न सक्नुहुन्छ कि सक्नुहुन्न, अरू साथी सँगै बस्न सक्नुहुन्छ कि सक्नुहुन्न भनेर मात्रै हो। उता मम्मीको अवस्था पनि नाजुक छ, तपाईँ बिस्तारै ठुलो हुनु होला, मम्मीलाई हेल्प गर्नु पर्ला भनेर तपाईँसँग सल्लाह गर्न थियो, तर चाहिँ काठमाडौँमा कोही पढाउने मान्छे भएर मैले पढाउँछु राख्छु भन्ने बस्नुहुन्छ। खै त मलाई एक्लै पनि पढेर भएन, घरमा बहिनी दाईहरू के पढ्लान्, मलाई पनि खै के गर्ने। त्यसको लागि चाहिँ होइन सबैजना हामी छौँ होइन, त्यसको लागि तपाईँ यसरी रुनी यसरी चाहिँ आफ्नो मन चित्त सानो गराउने यसो नगर्नुहोस्, यस्तो गर्नुहुन्न। तपाईँको लागि हामी यत्रजना आएका छौँ, सारा नेपाली हुनुहुन्छ तपाईँको लागि हैन, त्यति राम्रो गीत गाउनुहुन्छ हैन, तपाईँ सम्भवतः आज अथवा भोलितिर इन्द्रेणीमा जानुहुन्छ, इन्द्रेणी सँगसँगै अन्त पनि जानुहुन्छ, र तपाईँ सँगसँगै तपाईँका ती भाइ दाई हैन सबैलाई पढाउनका लागि चाहिँ केही न केही व्यवस्था मिल्नेछ। यसो रोएर हुन्न नि त, नरुनुहोस्, नरुनु, एउटा मिठो गीत गाइदिनु, अलिक खुसीको गीत गाइदिनु। अब यस्तो रुनी हैन नि त। चौतारीको बर पिपललाई भर, माया पर पर के रमाइलो छ र मैले दिएको माया कम थियो कि कोही कसैले थपेर दियो कि चौतारीको बर पिपलुलाई भर माया पर के रमाइलो छ र। एकदम मिठो गीत गाउनुहुन्छ हैन तपाई चाहिँ, जुन तपाईले यति भन्दै गर्दा यति पीडा पोख्दै गर्दाखेरि हामीलाई पनि, म पनि एकदमै तपाईसँग बोल्न अप्ठ्यारो लागिरहेको छ, किनभने आफूभन्दा कयौँ वर्ष पहिला सानो बहिनी यसरी दाइसँग रुँदै पीडा पोख्दै गर्दाखेरि हामीलाई पनि एकदमै दुःख लाग्छ नानु, त्यसरी रुनी हैन। तपाईका लागि चाहिँ के समस्या छ त्यो समस्या हामीलाई अनौपचारिक रूपमा कुरा गरेर पनि भन्नु होला हैन, हामीबाट हुने साथ सपोर्ट सधैँभरि भइरहनेछ र दर्शकहरूले पनि तपाईलाई त्यसका लागि चाहिँ गर्नुहुनेछ। अबदेखि नरुनी, खुसी हुने है, नरुने है, अब रुन्न भन्नुहोस्, नरुनुहोस्, हुन्छ ल, ठिकै छ हैन। तपाईसँग धेरै कुरा गर्ने, तपाईँ अझै धेरै रुनुहुन्छ जस्तो मलाई लाग्यो, त्यही भएर म धेरै कुरा चाहिँ गर्न चाहिनँ हैन। अब यस पछाडि चाहिँ हैन एकजना सरसँग चाहिँ तपाईले दोरी खेलेको भिडियो पनि हामीहरूले दर्शकहरूलाई देखाउनेछौँ र अन्तिममा चाहिँ के भन्छ दर्शकहरूले? अन्तिममा मलाई यहाँसम्म ल्याउने प्रमोद दाइ अनि दीपक दाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, अनि उहाँहरूले गर्दा म यहाँसम्म आइपुगेको, उहाँहरूले मलाई एकदमै साथ सपोर्ट दिइरहनु भएको छ, अनि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि मलाई उहाँहरूसँग खबर गर्ने नवराज दाई अनि वासुदेव भट्टलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, र लेक बेसी खबर डीके एन्टरटेनमेन्ट हेरेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो भिडियोहरू त्यसैबाट आइराखेको छ, दर्शकहरूले पनि माया गर्नुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि पत्रपत्रिकाहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, दाइ दिदीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर, सबै दर्शकहरू सधैँभरि माया पनि गरिदिनु होला, हजुर माया गरिदिनु होला, लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला, अनि सक्दो सहयोग पनि गर्नु होला, सहयोग गर्न सक्नुहुन्न भने पनि सेयर गरिदिनु होला भन्न चाहन्छु। हस्, हुन्छ, धेरै धेरै धन्यवाद। अब नरुनी, हस्, हजुर, धन्यवाद।